व्रतालुहरू छठको विधिविधान पूरा गर्नमा व्यस्त देखिन्छन्। पर्व गर्ने स्थल नदी र तलाउलाई सिँगार्न पुरुषहरूलाई भ्याइ नभ्याइ छ। टोलटोलमा छठ पर्वको गीतहरू गुन्जिरहेका छन्। तराईमा जताततै छठ पर्वको रौनक देख्न सकिन्छ। सन्तानको दीर्घायुको कामना गर्ने पर्वका रूपमा मनाइने छठको व्रत गर्दा छालाको रोग पनि निको हुने गरेको मान्यता छ। यो पूजा गर्नाले घरमा पतिको छोराको दीर्घायु सुख शान्ति समृद्धि आफ्नो जुन कुराको लागि भाकल गरिन्छ त्यो कुरा पूर्ण होस् भनेर पूर्ण निष्ठाका साथ एकदम चोखो छुवाछुत नगरी एकदम शुद्ध तरिकाले व्रत गर्नुपर्छ। वीरगन्जको नदी तलाउहरूलाई दुलही जस्तै सिँगारिएको छ। वीरगन्जको घरिहरवा, रानीघाट, छपकैया र नगवा तथा मुर्लीमा रहेका नदी र तलाउहरूलाई सफा गरेर पण्डाल तथा बिजुलीले सजाउने काम अन्तिम चरणमा पुगेको छ। वीरगन्जको प्रसिद्ध छठघाट एवं पर्यटकीय स्थलको रूपमा रहेको घडियरवा पोखरीमा छठ पर्व गर्न आउने व्रतालुहरूलाई सुरक्षाको विशेष व्यवस्था गरिएको छ। सुरक्षाको लागि सयौंको संख्यामा प्रहरी तथा स्थानीय क्लबका स्वयंसेवक खटिएका छन्। 14 सिसी क्यामेरा पनि जडान गरिएको छ। हाम्रो घडियरवा स्पोर्ट क्लबका भलेन्टियर स्वयंसेवक साथीहरू हुनुहुन्छ, जुन कि लमसम 100 हारारीमा हुनुहुन्छ। त्यस्तै सुरक्षा व्यवस्था मिलाउनको लागि नेपाल प्रहरीबाट आज भर्खरै फाइनल भयो 50, त्यसमा महिला सुरक्षाकर्मीहरूको पनि सहभागिता हुन्छ। त्यस्तै सशस्त्र प्रहरीबाट 60, त्यसमा महिला प्रहरीहरूको पनि सहभागिता हुन्छ। टोटल अराउन्ड तपाईँको 200 हारारीमा सुरक्षाकर्मीहरू हामी परिचालन गरेका हुन्छौँ। पारिवारिक सुख शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले सूर्यको उपासना गरी छठ मनाउने गरिन्छ। श्याम कुशवाहा, पर्सा।